डिजाइन चाहिँ आफूले निकाल्ने हैन अ त्यो गरेर सुधै राम्रो हुन्छ त्यो माथि त के रे उ हल्ला गरेको तल नि नसुन्ने वरिपरि नसुन्ने त्यस्तो राम्रो हुन्छ यो रोड त्यही बडा हुन्छ त्यो प्लटमा चाहिँ के पनि रोपेको छैन है छैन बाजे बाजे रहेछ नि ए रोप्न दिएपछि अनि उ खोजिहाल्छ अ त्यही भएर रोप्न नदिएको तपाईँलाई बोलाउँछु नि त हामी त्यहाँ होइन घर त थाहा छ नि त कस्तो घर छ थाहा छ होइन नम्बर छैन भने त्यो घर नम्बर डायरीमा छैन फोन त छैन ए सिम मेरो हराएर अर्को हालेको ए ल ल भरे फोन गर्छु नि त म यसरी बाटो पुर्याएपछि सजिलो भयो हाम्रो पाहाडमा त पुर्याइसक्यो अब यो त झन् काठमाडौँको छेउ अब अनि फेरि छ नि त यहाँ पनि यो साइडमा छ कि जता फेरि यो तपाईँ सिन्धु बजार भने यो साइडमा छ कि जता अस्ति धेरै भूकम्प आएको होइन त्यो ठाउँमा डर लाग्दैछ फेरि आउनु बेर छैन होइन नजिकै पऱ्यो ए टाढो पऱ्यो